भारतीय जनता पार्टी कालेबुङ 34 नम्बर समष्टि युवा प्रमुख अनिश अली लगायत 1000 कार्यकर्ताहरूले पार्टीबाट राजीनामा दिने भएका छन्। पार्टीमा गुटबन्दी भएको कारण राजीनामा दिने अनिश अलीको भनाइ रहेको छ। नमस्कार, सबैलाई जय गोर्खा है। म अनिश अली, भारतीय जनता पार्टी युवा मोर्चासँग 34 नम्बर समष्टिको एउटा प्रेसिडेन्टको पोस्ट सम्हालेर बसेको मान्छे थिएँ है। र आजदेखि उता म भारतीय जनता पार्टीदेखि राजीनामा दिन चाहन्छु। एकदमै अब पदबाट नभएर एउटा साधारण सदस्यबाट पनि म राजीनामा दिन चाहँदैछु। राजीनामा दिनु मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि, अब हिजोको दिनमा जुन प्रकारले एउटा कमल कटुवाल भन्ने ज्यू जो एउटा बिजेपीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले प्रेस रिलिज गरेर भन्नुहुँदै थियो कि हामीमा दुश्मनी छैन भन्नुहुँदै थियो, युथ अलग्गै उयो प्यारेन्ट्सबाट अलग्गै होइन एक हो भन्नुहुँदै थियो, तर त्यो छैन। बिजेपीमा चार ग्रुप पाँच ग्रुप भइरहेको छ। कस्तो हुँदैछ भन्दाखेरि, यहाँनिर कस्तो भइरहेको छ भन्दा, एकजना चाहिँ अब एकजनाले चाहिँ मिटिङमा नजा, त्यसको मिटिङ हो फलानाको मिटिङमा नजा, युथको मिटिङमा प्यारेन्ट्सबाट जानु हुँदैन, यस्तो हुँदैछ। र एउटा कागज तपाईँलाई म देखाउँदैछु, यो हेर्नुहोस् है। यो इलेक्सन भएको है, भारतीय जनता पार्टी वेस्ट बेङ्गालमा चाहिँ यो इलेक्सन भएको। अब यहाँ हेर्नुहोस् है, सबै डिस्ट्रिक्टको छ, यहाँ दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टको नाममै छैन। यो के हो, वेस्ट बेङ्गालमा के हाम्रो पर्दैन त दार्जिलिङ डिस्ट्रिक्ट त। अब यहाँ हेर्नुहोस् है, एउटा इक्जाम्पल हेर्नुहोस्, तपाईँले सिलगढी देख्नुहुँदैछ है, सिलगढीमा चाहिँ इलेक्सन हुँदैछ। सिलगढी चाहिँ एउटा दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ एउटा सब डिभिजन होइन, उहाँ त्यहाँ चाहिँ अब यस्तो इलेक्सन हुँदैछ, त्यहाँ इलेक्सन हुँदा चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ किन हुन सकेन, र यसमा हाम्रो पार्टीको मान्छेहरू किन मौन बसेको छ, यसको हामीलाई यसको जवाब चाहिएको छ है। र अर्को अरू कुरा के हुँदैछ भन्दा, आफ्नै पार्टीमा अब है सबैजना लबीबाजी हुन्छ नि, मान्छेले भन्छ 125,000 फर्म भरे, कुनै के भन्छ, उहाँहरूले ओपन एम्बसी फर्म गरेर भरेको, तर फिल्डमा निस्किने कोही छैन। आजको दिनमा फिल्डमा हामी निस्किरहेको छ र हामीमाथि नै अत्याचार भइरहेको छ। र अरू अब भन्नुपर्दा फेरि अरू निकै छ यस्तो गुनासोहरू है, मान्छेलाई कस्तो खालको भन्दा फेरि, हिजोको दिनमा को मान्छेले गएर चाहिँ अब हुन्छ नि के आश देखाएर जनतालाई के अहिलेसम्म एउटा फुलफिल गरिदिएको छैन, केही पनि गरेको छैन, भन्छ अब म एउटा कस्तो प्रकारले जोइन गर्दा, पहिला म जोइन गरेको थिएँ भन्दाखेरि मैले कसैको उयो गरेर हेरेको होइन, मैले एउटा आफ्नो मैले मोदीको विचारधारा राम्रो लागेर म उसलाई फलो गरिकन चाहिँ मैले एउटा पार्टी जोइन गरेको थिएँ। तर यो पार्टीमा चाहिँ के हुँदै गयो भने, भित्रको भित्र हुँदा खेला बुझ्दै जाँदाखेरि चाहिँ यहाँ हामी एकदमै क्या अब वञ्चित भयो क्या, सबैमा दबियो। अब के योजना आउँछ भने मान्छेले आश मात्रै देखायो, कुदायो। मान्छे एक दिन पो आफ्नो ओजीबाट पैसाबाट कुद्छ त मिटिङमा, दुई दिन पो कुद्छ त पार्टीको, कसै आफ्नो घर छोडीको छोडी कुद्छ, कुदायो मान्छे लास्ट देखायो, अहिलेसम्म केही गरिदिनु सकेको छैन। मेन फोकस चाहिँ हो, किनकि अहिलेसम्म अब हेर्नुहोस् यो इक्जाम्पल चाहिँ अब यति डरलाग्दो भएको छ। हिजोको दिनमा चाहिँ भन्दै थियो 9 तारिक चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट घोषणा हुन्छ भनेर, मेरोमा प्रुफ छ, अडियो प्रुफदेखि लिएर भिडियो प्रुफ सबै छ, तर खोइ आज डिस्ट्रिक्ट भएन त अन्त। अन्त डिस्ट्रिक्ट नहुँदाखेरि बोल्नेहरू छैन त कोही पनि, किन चाहिँ बोलेको छैन उनीहरू चाहिँ, यता जिल्लामा छ कि राज्यमा छ कि कता? यो मलाई गुनासो राज्य प्लस राज्यमा पनि छ, जिल्लामा पनि छ। राज्यमा कुन किसिमले छ भन्दाखेरि हेर्नुहोस्, इभन राज्यमा किन छ भन्दाखेरि, यो हेर्नुहोस् है, भारतीय जनता पार्टीको वेस्ट बेङ्गालको इलेक्सन हुँदाखेरि यो दार्जिलिङ डिस्ट्रिक्टको अब एउटा सब डिभिजनमा चाहिँ इलेक्सन भइरहेको छ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ भएको छैन। अन्त राज्यले भनेको थियो 9 तारिक चाहिँ अब कालेबुङ जिल्ला घोषित गरेर चाहिँ हामी इलेक्सन गर्छ भनेको थियो, त्यो कुरा खोइ कहाँ गयो गयो बिचबाट आएर के कुरा थाहै छैन है। अन्त तपाईँहरूले राजीनामा पत्र कस्तो, राजीनामा पत्र हामीले एकदम लेटर प्याड गरेको छ, हामीले सबैले गरिसकेको छ, हामी हाम्रो जो हाम्रो बिजेवाइएम प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई हामी राजीनामा पत्र दिनेछौँ। तपाईँसँग कतिजना छ? मसँग जस्तै मसँग जोडिएको मान्छे, जस्तै मैले 34 नम्बर समष्टिमा मसँग चाहिँ अब 1000+ जोडिएको छ मसँग मान्छे, जो जो युथ मात्रै अब युथ चाहिँ जोडिएको छ, प्लस मैले 36 नम्बर समष्टिको जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँको नाम उत्तम राई हुनुहुन्छ है, उहाँकै के कारणवशले आज उहाँ उपस्थित हुन सक्नु भएन, उहाँले पनि रेजिग्नेसन दिइसक्नु भएको छ है। तपाईँले 1000 भन्नुहुँदैछ नि, 1000 नै राजीनामा दिएको हो यो 1000? हजुर, यो 1000 नै अब जो जो छ उनीहरूको, यस्तो तपाईँलाई म भन्दैछु उनीहरूको कस्तो खालको मेम्बरसिप हुँदैछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ 1000 एक्चुअली खट्ने 500-600 छ, बुझ्नुभयो? तर अब कस्तो खालको उनीहरूले हुँदैछ भने, फर्स्टमा उनीहरूलाई कस्तो खालको आश देखायो भने एमपी फन्डबाट यस्तो हुन्छ यस्तो हुन्छ, तर आजको दिनमा एमपी फन्डबाट यहाँ कसैको केही पनि भएको छैन, कसैले 1 रुपियाँ खाएको पनि अब 1 रुपियाँ काम भएको छ भने प्रुफ देखाउनुहोस् है। त्यसमा निस्केर अन्य पार्टीमा कहीँ जाने
अब त्यो म अगाडिको म के भन्न सक्दिनँ है र आजदेखि आज चाहिँ म भाजपाबाट चाहिँ म राजीनामा दिन चाहँदैछु। तपाईँको जति पनि गुनासो बुझ्यौँ है, साङ्गठनिक रूपले दलीय माने गुनासो बुझ्यौँ, तर वास्तवमा बिजेपी पार्टीले त भनेर भनेर भन्दैछ हामी चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याउने पार्टी हौ भनेर भन्दैछ। यस्तो फलदायक पार्टीलाई म किन छोड्नुको कारण चाहिँ मेन उद्देश्य छ, म कसैको म मोदीको विचारधारामा एकदमै मनपर्छ, म सपोर्ट गर्छु र म राजु विष्टलाई नै सपोर्ट गर्छु। र यो चाहिँ के चाहिँ मलाई के कुरामा चित्त नबुझेको भन्दाखेरि प्यारेन्ट्स बडी जसकोमा आजको दिनमा दुईजना मान्छे पनि छैन, उनीहरू जस्तै हिजोको दिनमा मैले मिटिङ गरेको फोटोमा को मिनिस्टरसँग ट्याग गरिदिएर जस्तै एनजिओको मिटिङ सूर्य फाउन्डेसन भन्ने एउटा एनजिओ आएको थियो, त्यो मिटिङ गर्दाखेरि कोसँग चाहिँ ट्याग गरेर चाहिँ अब यो चाहिँ बिजेपीको यहाँ मिटिङ भयो भनेर मैले फैलाइरहेको छ। त्यो एनजिओमा 50% मान्छे चाहिँ छ गभर्मेन्ट इम्प्लोइज एनजिओको भनेर मिटिङ गरेको, तर उहाँहरूले चाहिँ बिजेपीको मिटिङ भयो भनेर चाहिँ यस्तो अफवाह फैलाउनु भइरहेको छ, बुझ्नु भएन, यस्तो भइरहेको छ। र आफ्नो यसमा बिजेपी पार्टीमा 4 ग्रुप 5 ग्रुप भइसकेको छ, त्यो प्रेस रिलिज गरेर विगत लगतै पछि हामी रेजिग्नेसन दिनेछ। एक्सेप्ट गरेन भने के गर्नुहुन्छ? होइन, यो हामीले दिन एक्सेप्ट गर्छ गर्छ गर्नैपर्छ हामीलाई, यो मतलब त्यो उयो होइन नि। भाषाबाट अरूले पनि रेजिग्नेसन दिएको छ, उनीहरूको एक्सेप्ट गरेको छैन भन्ने कुरा आइरहेछ, त्यो पनि एक्सेप्ट गरेन भने चाहिँ होइन। यो एक्सेप्ट यस्तो हो, अब यो एउटा यस्तो थियो, मतलब मलाई यो 3 महिनाको ट्रायल बेसिसमा थियो, मेरो 2 सेप्टेम्बरदेखि कार्यकाल सुरु भएको थियो, मतलब मलाई चाहिँ 3 महिनाको ट्रायल बेसिसमा रहेको थियो। म एकदमै राम्रो काममा मैले अब सबै मान्छे उयो गरेको थिएँ है, त्यो मैले भनिबस्नु पर्दैन, तपाईँहरू मिडियादेखि लिएर सबैजना अब भाजपाको मान्छेलाई पनि थाहा छ है। र कुरा के हुन्छ भन्दा लास्टमा चाहिँ यताउति गरेर चाहिँ जो पोस्ट यहाँ चाहिँ अब सत्ताको राज्य हुँदैछ, म पावरफुल छु, मेरो सत्ता छ, सत्ताको चौकीको लोभ गर्ने मान्छे हुँदैछ है, जनताको काम केही भएको छैन, भाषामा 4-5 ग्रुप छ है। अन्त जुन चाहिँ कमल कटुवाल अन्नपूर्ण चतुर्वेदीले विगतको दिनमा जुन चाहिँ प्रेस रिलिज दिँदै थियो केही उयो छैन भनेर, त्यो एकदमै भुलधारणा हो। एकदमै म एक एकवटा प्रुफसम्म देखाउन सक्छु कि भाजपामा कति ग्रुप छ कति ग्रुप छैन है। दार्जिलिङ कालेबुङ कोही मिलेकै छैन, जस्तै अब एकजनाले भन्छ कालेबुङ डिस्ट्रिक्ट चाहिन्छ, अर्कोले भन्छ हुँदैन, जस्तै कालेबुङ मान्छेले चाहिँ कालेबुङ डिस्ट्रिक्ट हुनु हुँदैन भन्ने एउटा एक पक्षमा छ, जो चाहिँ प्यारेन्ट्स बडीको मान्छे फेरि युथको छ, उनीहरू चाहिँ प्यारेन्ट्स बडी कालेबुङ डिस्ट्रिक्ट हुनुपर्छ भन्ने पक्षमा छ। र माथि दिलीप घोषले भन्नुभएको थियो माथिबाट, अब जो दिलीप घोष आजको दिनमा वेस्ट बङ्गालको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो बिजेपीको है, उहाँले भन्नुभएको थियो 9 तारिक चाहिँ अब डिस्ट्रिक्ट चाहिँ घोषणा हुन्छ भनेको थियो। यो विषयमा जस्तै हाम्रो ग्रुपको वाट्सएप ग्रुप हुन्छ है, जो पोर्टफोलियो हुन्छ जो पोस्टमा हुन्छ उहाँहरूमा हुन्छ, यो एकदमै रेकर्डसँगसम्म दिनुपर्ने सक्छु है।